नमस्कार। नेपाल टेलिभिजनको समाचारमा स्वागत छ। म अनिता बिन्दु। म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा आजका प्रमुख समाचार। राष्ट्रपतिबाट संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश जारी। अध्यादेशपछि संवैधानिक परिषदको बैठक भर्खरै सम्पन्न, निर्णय आउन बाँकी। भक्तजनका लागि 9 महिनादेखि बन्द रहेको पशुपति मन्दिर भोलिदेखि खुल्ला हुने। आज राष्ट्रपतिबाट मन्दिरमा क्षमा पूजा। प्रधानमन्त्रीद्वारा नेपाल प्रज्ञा प्रतिष्ठानको 35औं प्राज्ञ सभालाई भर्चुअल सम्बोधन। नेपाल प्रज्ञा प्रतिष्ठानले अझ प्रभावकारी योगदान गर्नुपर्ने भनाई। नेपालमा करिब 5 महिना यता आज सक्रिय संक्रमितको संख्या 10,000 भन्दा तल। पछिल्लो समय संक्रमण मुक्त हुने दर बढ्दो। स्पेनमा कोरोना संक्रमित 104 वर्षीय हजुरआमा संक्रमण मुक्त। विदाईमा अस्पतालका स्वास्थ्य कर्मीले मनाए खुसियाली। र चितवनमा सम्पन्न गौतम बुद्ध कप T20 क्रिकेट प्रतियोगिताको उपाधि टिम राप्तीलाई। फाइनलमा नारायणी 9 रनले पराजित। समाचार अब विस्तारमा। राष्ट्रपतिबाट अध्यादेश जारी भएपछि संवैधानिक परिषदको बैठक केही बेर अघि सम्पन्न भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा उपस्थित हुनुहुन्थ्यो। बैठकमा विभिन्न संवैधानिक निकायहरूमा पदाधिकारी नियुक्तिबारे छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। यसअघि परिषदको बैठक आज बिहान केही बेर बसेर स्थगित भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिसमा संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 जारी गर्नुभएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता बद्रीनाथ अधिकारीले जानकारी दिनुभएको छ। मन्त्री परिषदको बैठकले गरेको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्नुभएको हो। प्रधानमन्त्रीको अध्यक्षतामा रहेको संवैधानिक परिषदमा प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता, प्रतिनिधि सभाको उपसभामुख सदस्य रहने व्यवस्था संविधानमा छ। परिषदको बैठकको गणपूरक सङ्ख्या सम्बन्धी प्रावधान संशोधन गर्दै अध्यादेश जारी गरिएको हो। ऐनको दफा 6 को उपदफा 3 मा संशोधन गरी अध्यक्षसहित तत्काल बहाल रहेका बहुमत सदस्य उपस्थित भएमा परिषदको बैठकका लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछ भन्ने प्रावधान राखिएको छ। त्यसैगरी उपदफा 5 मा संशोधन गरी सर्वसम्मति कायम हुन नसकेमा अध्यक्षसहित तत्काल बहाल रहेका सदस्यको बहुमतबाट निर्णय हुन सक्नेछ भन्ने प्रावधान अध्यादेशमा राखिएको छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले संवैधानिक परिषदको मङ्सिर 28 र आज बसेका बैठकमा पूर्व निर्धारित अन्य कार्यतालिकाका कारण अनुपस्थित भएको जनाउनु भएको छ। मङ्सिर 28 गते संघीय संसद सेवा दिवसको कार्यक्रमका कारण उपस्थित हुन नसकेको र आजको बैठकको पूर्व तयारी, गृह कार्य, आपसी परामर्श र आवश्यक समन्वय अभावका कारण प्रधानमन्त्रीलाई जानकारी गराएर नै अनुपस्थित भएको सभामुखको स्वकीय सचिवालयले जनाएको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी भएको प्रति आफ्नो पार्टीको विमति रहेको जनाउनु भएको छ। सरकारले आज संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 जारी गरेपछि संवैधानिक परिषदका सदस्य देउवाले यस्तो प्रतिक्रिया जनाउनु भएको हो। भक्तजनका लागि 9 महिनासम्म बन्द राखिएको पशुपतिनाथ मन्दिर भोलिदेखि खुलाउन आज क्षमा पूजा गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा मन्दिर परिसरमा क्षमासहित विशेष पूजा गरिएको हो। कोरोना भाइरसको संक्रमणबाट बच्न प्राचीन कालदेखि नियमित रूपमा हुँदै आएको भक्तजनको प्रवेश बन्द गर्न बाध्य भएपछि क्षमा माग्न पूजा गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। क्षमा पूजासँगै पशुपतिनाथ मूल मन्दिरमा कोषका तर्फबाट विशेष पूजासहित 1.25 लाख दीप प्रज्वलन समेत गरिएको थियो। यसैगरी पशुपति मूल मन्दिर परिसरका वासुकीनाथ, जलनारायण, लालगणेश, सूर्यनारायण,
कीर्तिमुख भैरव, उन्मत्त भैरव, अष्टमातृका, नवग्रह, हनुमान, सत्यनारायणको समेत पूजा आराधना गरिएको छ। पशुपतिनाथ मन्दिर स्वास्थ्य सुरक्षाका विधि अपनाएर भोलिदेखि खुल्ने कोष सञ्चालक परिषदका सदस्य अर्जुन प्रसाद बास्तोलाले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न ऋषिमुनिहरूको तपोभूमि नेपाल ज्ञानको उद्गम स्थल भएको बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको 35औं प्राज्ञ सभालाई प्रविधि मार्फत सम्बोधन गर्नुहुँदै प्रधानमन्त्रीले भाषा, साहित्य र संस्कृतिको संरक्षण र विकासमा नेपाल प्रज्ञा प्रतिष्ठानले अझ प्रभावकारी योगदान गर्नुपर्ने उल्लेख गर्नुभयो। सबैसँग सद्भाव राख्ने, मिठो बोल्ने र साहित्य सृजना गर्ने नेपालीहरूको संस्कार र पहिचान भएको उल्लेख गर्दै प्रधानमन्त्रीले नेपालको परिचयका लागि नेपाल दर्पण प्रकाशन र देवकोटा सङ्ग्रहालय निर्माण महत्त्वपूर्ण काम हुने पनि बताउनुभयो। नेपालका भाषा, साहित्य, संस्कृति, कला, दर्शन, सामाजिक शास्त्र, विज्ञान आदि विषयको अध्ययन, अनुसन्धान, संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले आजभन्दा 63 वर्ष अगाडि स्थापित यस प्राज्ञिक संस्थाले उद्देश्य अनुरूप गति लिइरहेको पाउँदा मलाई सन्तोष लागेको छ। यहाँका हरेक खोज, पाखा र फाँटहरूमा अनगिन्ती महाकाव्यहरू लुकेका छन्। विश्वलाई दृष्टि दिन सक्ने आख्यान, नाटक र निबन्धका विषयहरू छन् र हाम्रा प्राचीन ग्रन्थहरूमा अहिलेको विश्व चियाउने सूक्ष्मदर्शी यन्त्रहरू छन्। सरकारले उखु किसानको रकम भुक्तानी नदिएका चिनी मिलका सञ्चालकहरूलाई कानुन बमोजिम कारबाही प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। आज गृहमन्त्री रामबहादुर थापाको अध्यक्षतामा बसेको बैठकले उखु किसानको भुक्तानी नदिने मिल सञ्चालकलाई कारबाही गर्ने निर्णय गरेको गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले जानकारी दिनुभएको हो। प्रवक्ता बुढाका अनुसार गृहमन्त्री थापाको अध्यक्षतामा बसेको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठी, कृषि मन्त्री घनश्याम भुसाल लगायत सुरक्षा निकायका प्रतिनिधिको पनि उपस्थिति थियो। बैठकमा उखु किसानको समस्या समाधान गर्ने विषयमा छलफल गर्दै नतिर्ने उद्योगीलाई कानुन अनुसार कारबाही गर्न सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिइएको छ। आइतबारदेखि काठमाडौँमा उखुको बाँकी बक्यौता चुक्ता गराइदिन माग गर्दै उखु किसान धरनामा छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सबै क्षेत्र र वर्गका नागरिकको प्रभावकारी आवाजको पहुँचका लागि रेडियो नेपाल र नेपाल टेलिभिजनलाई सार्वजनिक प्रसारण सेवाको रूपमा रूपान्तरण गर्न कानुनी प्रक्रिया अगाडि बढिरहेको बताउनु भएको छ। रेडियो प्रसार सेवा विकास समितिको 70औं वार्षिक उत्सवको अवसरमा आयोजित रेडियो नेपालका कर्मचारीहरूका लागि दीर्घ सेवा पदक वितरण समारोहमा मन्त्री गुरुङले पुरानो गरिमा र साखलाई कायमै राख्दै रेडियो नेपाल प्रतिस्पर्धी, गुणस्तरीय र प्रभावकारी बन्नुपर्ने बताउनु भयो। उहाँले रेडियो नेपाललाई थप सबल बनाउन सुदृढीकरणका लागि उच्च व्यवस्थापन र रेडियो कर्मीहरूलाई आग्रह पनि गर्नुभयो। हाम्रा सकारात्मक कुराहरू के हुन् त्यो कुरोको पहिचान पनि गर्दै हाम्रा कमजोरीहरू के रहे, प्राविधिक क्षेत्रमा के रह्यो, व्यवस्थापन क्षेत्रमा के रह्यो, हाम्रो प्रतिस्पर्धी एउटा बजारमा जानको निम्ति हामीले व्यावसायिक रणनीतिमा हामी कहाँ रह्यौँ र पक्कै पनि यी कुरोहरूमा रणनीतिक योजनामा हामी कहाँ छौँ, यो तुलनात्मक अध्ययन गरेर रेडियो नेपाललाई यहाँले अगाडि बढाउनुहोस्। मन्त्री गुरुङले रेडियो नेपालमा 25 वर्ष स्थायी सेवा पुगेका रेडियो कर्मीहरूलाई दीर्घ सेवा पदक र प्रशंसा पत्र वितरण गर्नुभएको थियो। सोही अवसरमा रेडियो प्रसार विकास समिति, रेडियो नेपाल सञ्चालक समितिका अध्यक्ष एवं सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव हरिप्रसाद बस्यालले प्रविधिमा थप सुधार गरी 92% जनसङ्ख्यामा रेडियो नेपालको पहुँच पुर्याउने गरी काम भइरहेको बताउनुभयो। हामी पूर्ण जागरता अपनाएर हाम्रो चाहिँ कुशलता अभिवृद्धि गरेर हाम्रो क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरेर हामी अगाडि बढ्न थाल्नुपर्नेछ, जरुरी छ। किनभने सरकारले सम्पूर्ण लगानी सरकारले गरेको छ।
रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले 87% जनसङ्ख्यामा रेडियो नेपालको उपस्थिति रहेको बताउनुभयो। सरकारका नीति निर्देशन र नागरिकका आकांक्षा पूरा गर्ने काममा रेडियो नेपाल लागि परेको बताउनुभयो। रेडियो नेपालको एउटा चुनौतीको रूपमा रहेको छ। यसको लागि हामीले अझै पनि प्रयास गरिरहेका छौँ र यसको निर्देशिका तयार पारेर सञ्चालक समिति समक्ष पेश पनि गरिरहेका छौँ। रेडियो नेपालले हाल 21 भाषामा समाचार र 20 भाषामा कार्यक्रमहरू प्रसारण गर्दै आइरहेको छ। रेडियो नेपालले चैत्र 20 गते पर्ने स्थापना दिवसको सट्टा कोभिड-19 का कारण आज दीर्घ सेवा पदक वितरण कार्यक्रमको आयोजना गरेको हो। शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले सरकार योजनाबद्ध विकासमा लागेको दावी गर्नुभएको छ। शहरी विकास मन्त्रीको कार्यभार सम्हालेको 2 महिनामा सम्पन्न काम र आगामी 2 महिनाभित्र गरिने कामका बारेमा जानकारी गराउन मन्त्रालयमा आयोजना गरिएको पत्रकार सम्मेलनमा मन्त्री श्रेष्ठले सबैलाई समेट्दै राजनीति स्वार्थभन्दा माथि उठेर विकास निर्माणलाई तीव्रता दिने बताउनुभयो। मन्त्री श्रेष्ठले मन्त्रालय अन्तर्गत गोदावरीमा निर्माणाधीन 3000 सिट क्षमताको सभा हल माघ मसान्तमा सम्पन्न गरी सञ्चालनमा ल्याइने जानकारी गराउनुभयो। विकास डेभलपमेन्ट मोडेल भनेको चाहिँ नि सबैलाई समेट्ने, राजनीतिभन्दा माथि उठ्ने, सबैलाई समेट्ने, राजनीतिभन्दा माथि उठेर अगाडि बढ्न सक्यो भने हामी अगाडि हरेक कुरालाई चाहिँ कुशलतापूर्वक लिएर जान सक्छौँ। संसद भवन के भइरहेछ भन्ने सवालमा हामी त्यसमा पनि विशेष ध्यान दिएर हामी गएकै हो, त्यहाँ हेरिरहेका छौँ। तपाईँहरू ढुक्क हुनुहोस्, हामीले शिलान्यास गरेको त्यो संसद भवनमा हामी नै प्रवेश गरेर कम्तीमा 2टा न त एउटा संसद चाहिँ नि त्यहाँ चल्ने गरेर त्यसलाई हामी चाहिँ फिनिसिङ गराउने सन्दर्भमा मन्त्रालय हामी चिन्तित भएर लाग्नेछौँ, खट्नेछौँ। 3000 सिटको क्यापासिटीको हल सम्पन्न भइसकेपछि एउटा ठुलो एउटा चाहिँ नि उपलब्धिमूलक काम हुनेछ र माघ मसान्तसम्म त्यसलाई हामीले कम्प्लिट गर्ने सोचेकै छौँ। शहरी विकास मन्त्रालयले 2 महिनामा सम्पन्न गरेका काम र आगामी 2 महिनामा सम्पन्न गरिने कामहरूको विवरण सार्वजनिक गरेको छ। मन्त्रालयले फोहोर व्यवस्थापनका लागि बन्चरे डाँडाको ल्यान्डफिल साइटको पहिलो सेल अन्तिम चरणमा रहेको र दोस्रो सेलको निर्माणले तीव्र रूपमा गति लिएको पनि जनाएको छ र त्यसैगरी सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत 3255 वटा घरको फुसको छाना विस्थापन गरी जस्ताले छाउने काम सम्पन्न गरेको पनि उल्लेख गरेको छ। प्रधानमन्त्री निवास परिसरमा MI-17 हेलिकप्टर अवतरण गर्न सक्ने हेलिप्याड निर्माण गरी सञ्चालनमा ल्याइएको पनि मन्त्रालयको विवरणमा उल्लेख छ। मन्त्रालयले आगामी 1 महिनाभित्र बिजुली बजार पुल मुनिको अन्डरपास सञ्चालनमा ल्याउने कार्ययोजना पनि प्रस्तुत गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमुवाङले पूर्वाधारको क्षेत्रमा देशैभरि तीव्र रूपमा विकास निर्माणका कामहरू भइरहेकोले सबैले विकास निर्माणको प्रक्रियामा सहयोग गर्न आग्रह गर्नुभएको छ। सिराहाको गोलबजार लगडी गदियानी सडकको शिलान्यास गर्नुहुँदै मन्त्री नेमुवाङले पूर्व पश्चिम सडकको स्तर उन्नति, विद्युतीय रेलमार्ग, हुलाकी सडक लगायतका ठूलठूला योजनाका कामहरू देशैभरि भइरहेको बताउनुभयो। कुनै बाहनामा विकासका क्रममा कोही कसैले अवाञ्छित गतिविधि नगर्न अनुरोध पनि गर्नुभएको छ। उहाँले त्यसो गरिए कानुन बमोजिम कारबाही गरिने पनि उल्लेख गर्नुभयो। भ्याउने गरी कम्तीमा हामीले त्यसको चाहिँ कमला कञ्चनपुरदेखि कमलासम्मको ठेक्कापट्टा व्यवस्थापन गरेर लगानी सुनिश्चित गरेर अहिले ठेक्दारलाई निर्माण अभियानमा अगाडि पठाएर कार्यान्वयनको सुरुवात गर्दैछौँ हामीहरू। कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठले गोलबजार सडक निर्माणपछि गोलबजार र सीमावर्ती क्षेत्रको विकासले फड्को मार्ने बताउनुभयो। सडकले मदन भण्डारी राजमार्गसम्म जोडिँदा तराईका फलफूल र अन्न पहाडी तथा हिमाली जिल्लासम्म पुग्ने र त्यताका कृषि उपज तराईसम्म ल्याउन सहज हुने भएकाले आर्थिक गतिविधि पनि बढ्ने उहाँले बताउनुभयो। मेचीदेखि महाकाली पुग्छ भने सोलुदेखि मेचीदेखि महाकालीका विभिन्न उत्पादित वस्तुहरू स्याउ, सुन्तला, नासपाती, कफी, चिया लगायत सामानहरू हाम्रो भारतमा पुग्छ। गोलबजारदेखि लगडी गदियानीसम्मको 27 किलोमिटर सडक आगामी 2079 असारसम्म निर्माण सम्पन्न हुने गरी ठेक्का सम्झौता भइसकेको छ। यातायात व्यवस्था कार्यालय वीरगञ्जले प्रभावकारी रूपमा सेवा प्रवाह गर्न नसकेका कारण आफूहरूलाई मर्का परेको सेवाग्राहीले गुनासो गरेका छन्। इन्टरनेट सुविधामा भएको समस्या र जनशक्ति अभावका कारण अपेक्षित सेवा दिन नसकिएको कार्यालयका निमित्त प्रमुखको भनाइ छ।
सेवाग्राहीको अत्याधिक चाप हुने यातायात व्यवस्था कार्यालय वीरगञ्जमा भइरहेको प्राविधिक तथा व्यवस्थापकीय कमजोरीका कारण लाभग्राही मारमा परेका छन्। कार्यालयमा देखिएका कमजोरीका कारण 2 घण्टाभित्र पाउनुपर्ने सेवाका लागि सेवाग्राही 3 दिनसम्म कार्यालय धाउनु परेको छ। यातायात व्यवस्था कार्यालय वीरगञ्जले प्रदान गर्ने सवारी साधनको बिलबुकको प्रतिलिपि, वाहन नामसारी तथा लगत कट्टा जस्ता सेवाका लागि 2 घण्टा पर्याप्त भए पनि त्यसका लागि 3 दिनदेखि कार्यालयमा धाइरहेको सेवाग्राहीहरूले गुनासो गरेका छन्। वाहन खरिद बिक्री गर्दा हुने जाँचपास समयमा भए पनि राजस्व दाखिला गराउन 3 दिनभन्दा बढी समय लाग्ने गरेको सेवाग्राहीहरूको भनाइरहेको छ। कार्यालयमा देखिएका कमजोरीका कारण आफूहरूको समय र खर्च दुवै बढेको सेवाग्राहीहरूले गुनासो गरेका छन्। यसै विषयमा कार्यालयका निमित्त प्रमुख कुशेश्वर शाहसँग बुझ्दा उहाँले कार्यालयमा 45 जना कर्मचारीको दरबन्दी भए पनि हाल 33 जना मात्र कार्यरत रहेको र नपुग जनशक्ति पूर्तिका लागि सम्बन्धित निकायमा जानकारी गराउँदा समेत हालसम्म कुनै सुनवाई नभएको बताउनुभयो। दरबन्दी भन्दा पहिला नै 12 जना कर्मचारी कम रहेको यस कार्यालयको लेखा शाखामा करारमा रहेका 6 जना कम्प्युटर अपरेटरले विगत 6 महिनादेखि तलब नपाएको भन्दै काम गर्न छाडेपछि राजस्व दाखिलामा ठूलो समस्या देखिएको शाहले जानकारी दिनुभयो। उहाँले वाहनको बिलबुक प्रतिलिपि, नामसारी र लगत कट्टाका लागि आवश्यक पर्ने मुख्य कागजात, भेहिकल रजिस्ट्रेसन सिस्टम VRS रिपोर्ट निकाल्न समस्या भएकाले समयमा सेवा दिन नसकिएको स्वीकार गर्नुभयो। VRS सर्भरमा देखिएको कमजोरी समाधान गर्न ठेकेदार कम्पनीका प्रतिनिधिलाई दैनिक 10 पटक भन्दा बढी फोन गरे पनि कुनै सुनवाई नभएकाले समस्या जटिल बन्दै गएको कार्यालय प्रमुख शाहको भनाइरहेको छ। फोकस अन कम्पनीको अन्डरमा छ सर्भर, त्यो फोकस अनको मान्छेसँग पनि हामी कुरा गर्छौँ। दैनिक लगभग 10 पल्ट 15 पल्ट कुरा गरेका छौँ। फोन गर्दा भइहाल्यो म गरिदिइहाल्छु सर, 5 मिनट हुन्छ भन्नुहुन्छ। अब गर्ने कुरा उता हो। कार्यालयमा रहेको जनशक्ति अभावलाई सम्बोधन गर्दै VRS सर्भरमा देखिएको समस्यालाई चाँडै समाधान गरे सेवाग्राहीको समय र खर्च दुवै जोगाउन सकिने जानकारहरू बताउँछन्। विजय कुमार महतो, नेपाल टेलिभिजन, प्रदेश नम्बर 2 पर्सा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आफ्नो पार्टीले गत आम निर्वाचनमा जारी गरेको घोषणापत्रमा उल्लेख भएका काम सरकारले पूरा गरेरै छोड्ने बताउनु भएको छ। बुटवलमा कान्ति माध्यमिक विद्यालय भवन शिलान्यास गर्दै मन्त्री पौडेलले सरकार मुलुकको समग्र विकास र समृद्धिमा प्रतिबद्ध भएर लाग्ने बताउनुभयो। नेकपाको अस्तित्व र पार्टी एकतामा चुनौती दिन खोज्नेहरू आफै परास्त भएर जाने बताउँदै उहाँले वर्तमान सरकार र पार्टी एकताको विकल्प नरहेको बताउनुभयो। पार्टीमा विग्रहको कल्पना गरेर भविष्य देख्नेहरू समाप्त भएर जाने मन्त्री पौडेलको भनाइ छ। संघीय लोकतान्त्रिक गणतन्त्रको अन्तर्वस्तु सहितको संविधान निर्माण गरेका छौँ। अब हाम्रो अभिभावना यो संविधानको रक्षा गर्ने हो, यो संविधानको कार्यान्वयन गर्ने हो र संविधानले जुन प्रकारको विकासको समृद्धिको एउटा सपना बोकेको छ त्यस दिशातर्फ मुलुकलाई लिएर जाने हो। 20 करोड रुपैयाँको लागतमा आगामी 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यका साथ निर्माण सुरु भएको भवन 4 तल्ले हुने र 35 कोठा रहने विद्यालयले जनाएको छ। नेपालमा करिब 5 महिना यता आज सक्रिय सङ्क्रमितको सङ्ख्या 10,000 भन्दा तल झरेको छ। पछिल्लो समय सङ्क्रमण मुक्त हुने दर बढ्दै गएर 95% भन्दा बढी पुगेको छ। नेपालमा कोरोना संक्रमण मुक्त हुने दर बढेसँगै करिब 5 महिना यता आज सक्रिय संक्रमितहरूको संख्या 10,000 भन्दा तल पुगेको छ। पछिल्लो 24 घण्टामा थप 936 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 9,881 रहेको छ। काठमाडौँ उपत्यकामा 24 घण्टामा 438 जना संक्रमित भएका छन्। हाल काठमाडौँ जिल्लामा 4,053 जना, ललितपुर जिल्लामा 707 जना र भक्तपुरमा 333 जना सक्रिय संक्रमितहरू रहेका छन्। त्यस्तै नेपालमा कोरोना संक्रमितको जम्मा संख्या 2.5 लाख नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नयाँ थपिएका कोरोना संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,50,180 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर 1996 जना संक्रमण मुक्त भएका छन्। नेपालमा पछिल्लो समय संक्रमण मुक्त हुने दर भने बढ्दो क्रममा रहेको छ। हाल नेपालमा 95.3% संक्रमण मुक्त हुने दर रहेको छ। हालसम्म 2,38,569 जना संक्रमण मुक्त भएका छन्। नेपालमा पछिल्लो 24 घण्टामा देशभर थप 14 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1700
30 पुगेको छ। श्वेता सिन्हा, नेपाल टेलिभिजन, काठमाडौँ। धनकुटामा कोरोना परीक्षणका लागि PCR मेसिन जडान गरिएको छ। सङ्घीय सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 1 करोड रुपैयाँको लागतमा मेसिन जडान गरिएको हो। PCR मेसिन जडान भएपछि धनकुटामा दैनिक 300 स्वाब परीक्षण गर्न सकिने जिल्ला अस्पताल धनकुटाका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पूजन विश्वकर्माले जानकारी दिनुभयो। धनकुटामै कोरोना परीक्षण हुने भएपछि धनकुटावासी सहित छिमेकी जिल्ला भोजपुर, तेह्रथुम र सङ्खुवा सभावासीलाई पनि कोरोना परीक्षण गर्न सजिलो हुने भएको छ। यसअघि पूर्वी पहाडी जिल्लामा PCR मेसिन नहुँदा धरान र विराटनगरका ल्याबमा स्वाब पुर्याएर कोरोना परीक्षण गरिँदै आइएको थियो। पर्यटकीय सहर पोखरा महानगरपालिकामा कोरोना संक्रमणको दर कम हुँदै गएको छ। महानगरपालिकाले संक्रमण नियन्त्रण गर्न गरेको प्रयासकै कारण अहिले संक्रमण नियन्त्रण हुने क्रममा देखिएको हो। महानगरपालिकाले संक्रमण नियन्त्रण गर्न जनस्वास्थ्यका मापदण्डको पालना गराउन के गर्दै आएको छ त हेरौं कोरोना केयर। कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न पोखरा महानगरपालिकाले गरेको प्रयास सफल हुँदै गएको छ। पोखरामा 6194 जना कोरोनाबाट संक्रमित भएकोमा 5088 जना निको भएका छन्। महानगरपालिकामा कोरोना संक्रमणबाट हालसम्म 101 जनाको मृत्यु भएको छ। बाँकी संक्रमितको उपचार भइरहेको छ। तर पछिल्ला दिनमा पोखरामा संक्रमितहरू कम मात्र पहिचान हुन थालेका छन्। आम नागरिकले स्वास्थ्य मापदण्डको पालना गर्दा संक्रमण कम हुँदै गएको महानगरपालिकाले जनाएको छ। कोरोनाको महामारी फैलिन सुरु भए लगतै महानगरपालिकाले रोकथाम र नियन्त्रण सँगसँगै उपचारको व्यवस्थालाई प्रभावकारी बनाउँदै लगेको थियो। कोरोना रोकथाम नियन्त्रण गर्न समिति नै गठन गरेर रणनीति बनाउँदै अघि बढेको महानगरपालिकाले स्वास्थ्य मापदण्डको पालना गराउन र कोरोनाबारे नागरिकलाई जानकारी दिन विभिन्न माध्यमबाट अभियान नै चलाएको थियो। सोही अभियानले आम नागरिकलाई सचेत बनाउन सहयोग पुगेको विश्लेषण महानगरपालिकाले गरेको छ। चीनको वुहान शहरमा चाहिँ कोरोना संक्रमणको एउटा भयावह अवस्थाको बारेमा हामीले खबर पायौं। त्यसको लगत्तै पछि हाम्रो पोखरा महानगरपालिका मेयर मानबहादुर जीसीबाट खास गरी नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी अनि स्वास्थ्यसँग सम्बद्ध संस्थाहरू, त्यसपछि शैक्षिक संस्थाहरूको बीचमा र गैर सरकारी क्षेत्रमा रहेका सङ्घ संस्थाहरूको बीचमा हामीले एउटा जोइन्ट मिटिङ गरेर यसको भयावह परिस्थितिलाई हामीलाई नियन्त्रण गर्नुपर्छ भन्ने खालको महसुस भयो र पहिलो चरणमा हामीले सचेतना अभियानहरू हामीले चलाएका थियौँ। संक्रमण फैलिन थाले लगतै पोखरा महानगरपालिकाले नाकामा कडाई मात्र गरेन, आइसोलेसन र क्वारेन्टाइन स्थापनाको कामलाई पनि प्रभावकारी बनाउँदै लग्यो। विदेशबाट आउनेलाई होटल क्वारेन्टाइनमा राखियो भने सामुदायिक विद्यालय र गैर सरकारी संस्थाका कार्यालयहरूलाई पनि क्वारेन्टाइनको रूपमा प्रयोग गरियो। यसले पनि कोरोनाको भयावह अवस्था नियन्त्रण गर्न महानगरपालिका सफल भएको हो। 2वटा ठाउँमा आइसोलेसन कक्ष सञ्चालन गरेका छौँ र हामीले झन्डै 6वटा ठाउँमा हामीले क्वारेन्टाइन स्थापना गरेका थियौँ र अहिले स्वास्थ्य विधि अपनाएर क्वारेन्टाइनमा रहने कुरा, कोभिड संक्रमण भइसकेकाहरूलाई आइसोलेसनमा राख्ने कुरा, कोभिड संक्रमण भएपछि अपनाउनु पर्ने कुरा अथवा तत्काल श्वास प्रश्वासको समस्या आउँदाखेरि हामीले अक्सिजनको व्यवस्था गरेर यहाँको हस्पिटलदेखि लिएर विदेशबाट आउनेहरूलाई पोखरा महानगरपालिकाको तर्फबाट होटलहरूमा ठुलो संख्यामा पनि हामीले म्यानेज गर्यौँ भने त्यो सँगसँगै हामीले सामुदायिक विद्यालयहरूलाई, गैर सरकारी सङ्घ संस्थामा रहेका कार्यालयहरूलाई पनि हामीले क्वारेन्टाइनको रूपमा राख्यौँ। पोखराका नागरिकलाई सचेत बनाउन सकेकै कारण संक्रमण नियन्त्रण गर्न सहज भएको महानगरपालिकाले जनाएको छ। नागरिकलाई सचेत बनाउन जनप्रतिनिधि रात दिन खटेका थिए भने स्वास्थ्यकर्मी परिचालन पनि उस्तै गरी अघि बढाइएको थियो। पछिल्ला समयमा संक्रमण नियन्त्रण गर्न नागरिक तहबाट पनि सक्रियता बढेको छ। स्वास्थ्य मापदण्डको पालना गर्न नागरिक सचेत भइसकेका छन्। नागरिक आफै सचेत भएपछि संक्रमण नियन्त्रण गर्न झन सहज भएको हो। यो महामारीमा व्यक्तिगत रूपमा हिँडुल गर्ने कुराको अधिकार भन्दा पनि हामी जीवन बचाउन सक्ने, आफ्नो जीवन सुरक्षित गर्ने, जीवन बाँच्ने कुरा प्रमुख कुरा हो भन्ने खालको चाहिँ एउटा हाम्रो मनोविज्ञान, हामी मानसिक रूपमा त्यता तयारी भएपछि मलाई लाग्छ यसमा सचेतना बढेको देख्दछौँ। सामान्य लापरवाही भन्नुभन्दा पनि अलिक ख्याल नगरेका विषयहरू पनि छन्, तर मलाई लाग्छ अब पब्लिक चाहिँ अवेरनेस भइसकेको छ यो विषयमा। स्वाभाविक रूपमा विश्वव्यापी महामारी भएको सन्दर्भमा यसले जुन पार्ने असरका सन्दर्भमा
जुन एक खालको सुरुमा प्रारम्भमा चाहिँ भएको अवस्था थियो, अहिले त्यस्तो छैन। पोखराका प्रत्येक विद्यालय, सरकारी तथा गैर सरकारी कार्यालयहरूले सचेतनाका कार्यक्रम अहिले पनि अघि बढाउँदै आएका छन्। मास्क लगाउने, भौतिक दूरी कायम गर्ने, पटक पटक साबुन पानीले हात धुने उपायलाई कडाइका साथ पालना गर्दै आएका नागरिकले स्वास्थ्य सावधानी नअपनाउनेहरूलाई पनि सचेत गराउँदै आएका छन्। प्रत्येक विद्यालयहरूले यसलाई एउटा चाहिँ शैक्षिक रूपमा स्वास्थ्यका हिसाबले चेतनाको रूपमा अगाडि बढाएको छ। हरेक कार्यालयहरू, हरेक घरमा, हरेक व्यक्तिसँग पनि सेनिटाइज रहेको अवस्था छ र घरिघरि हात धोइरहने, सफा भइरहने कुरालाई ख्याल गर्नुभएको छ। मास्कका विभिन्न अब भेराइटीहरू मास्क निस्केका छन्, मास्कहरू लगाउने कुराको चाहिँ चेतना बढेको छ र खास गरी यसको भौतिक दूरी कायम गर्ने कुरा, एक मान्छेदेखि अर्को मान्छेसँग पनि अलि ठुलो सङ्ख्या हुन थालेको। यद्यपि त्यहाँ पनि चाहिँ नागरिकले एउटा सचेतनता अप्नाएकै छ, तर पनि अझ ख्याल गर्नुपर्ने कुरामा यो हाम्रा लागि हो भन्ने कुरामा अझै हामीले विश्वास बढाउँदै जानुपर्छ। सङ्घ, प्रदेश र स्थानीय तहबाट भएका सामूहिक प्रयासलाई स्थानीयले साथ दिँदा नै सङ्क्रमण नियन्त्रण गर्न पोखरा महानगरपालिका सफल हुँदै गएको हो। श्रीमतीको इच्छा विपरीत गर्भपतन गराएको आरोपमा जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत प्रहरी निरीक्षक ध्रुव शर्मालाई जिल्ला प्रहरी कार्यालय पर्वतले पक्राउ गरेको छ। म्याग्दीमा कार्यरत रहँदा प्रेम विवाह भएको त्यसको केही समयपछि आफ्नो इच्छा विपरीत पर्वतमा गर्भपतन गराएको आरोप लगाउँदै म्याग्दीकी युवतीले उजुरी दिएपछि निरीक्षक शर्मालाई पक्राउ गरिएको हो। उजुरीकर्ता युवतीले प्रेम सम्बन्ध रहेकै समयमा विवाह गर्ने प्रलोभन देखाएर शारीरिक सम्पर्क भएको र विवाह पश्चात जबरजस्ती गर्भपतन गराएको आरोप लगाएकी छिन्। शर्मालाई हिरासतमा राखी अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी निरीक्षक मनिष श्रेष्ठले जानकारी दिनुभयो। पीडित युवती र प्रहरी निरीक्षक शर्मा बीचको प्रेम सम्बन्धमा खटपट आएपछि शर्माले अर्कै युवतीसँग विवाह गर्ने तयारी गरेको र त्यो कुरा थाहा पाएपछि अधिकार कर्मीहरूको सहयोगमा प्रहरी निरीक्षकसँग आफूले विवाह गरेको युवतीले बताएकी छिन्। भूमि सम्बन्धी समस्या समाधान आयोगले कर्णालीका भूमिहीन सुकुम्बासीको लगत सङ्कलन गर्न जनप्रतिनिधिसँग समझदारी पत्रमा हस्ताक्षर गरेको छ। आयोगले सुर्खेतका 9 पालिका, रुकुम पश्चिमका मुसिकोट र चौरजहारी नगरपालिका तथा त्रिवेणी गाउँपालिका, सल्यानको बागचौर नगरपालिका र कालीमाटी गाउँपालिका तथा जाजरकोटको भेरी नगरपालिकामा लगत सङ्कलन गर्ने तयारी गरेको छ। सम्बन्धित पालिकाहरूले नै सुकुम्बासीको पहिचान, लगत सङ्कलन र प्रमाणीकरणको काम गर्ने समझदारी गरिएको आयोगका अध्यक्ष देवी प्रसाद गेवालीले जानकारी दिनुभयो। स्थानीय सरकारलाई पनि यो कार्यमा सरिक गराउनुपर्छ, संलग्न गराउनुपर्छ, उसको भूमिका त अझ महत्त्वपूर्ण हुन्छ भन्ने हामीलाई लागेर यसपटक हामीले यसको लगत लिने कामलाई स्थानीय सरकारलाई नै पूर्ण जवाफदेही हुने गरी स्थानीय सरकारमा ल्याएका छौँ। लगत सङ्कलन गरी वास्तविक भूमिहीनलाई मात्रै जग्गाको लालपूर्जा उपलब्ध गराइने कर्णाली प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले बताउनुभयो। मान्छेहरूले लालपूर्जा पाउनेछन्। सुकुम्बासी भूमिहीन दलितहरू यता सुकुम्बासीहरूले उपयुक्त ठाउँमा जग्गा पाउनेछन्। मनाङ जिल्लाका अरू सबै गाउँपालिकालाई मोटर बाटोले जोडे पनि नर्पाभूमि गाउँपालिकामा भने अझै मोटर बाटो पुग्न सकेको छैन। नर्पाभूमिमा खच्चड र मानिसले नै सामान ओसार पसार गर्नुपर्ने बाध्यता हुँदा दैनिक उपभोग्य सामग्रीहरू महँगो बनेका छन्। मनाङ जिल्लाका सबै गाउँपालिकालाई मोटर बाटोले जोडे पनि नार्पाभूमि गाउँपालिकामा भने अझै मोटर बाटो पुग्न सकेको छैन। यहाँ खच्चड र मानिसले नै सामान ओसार पसार गर्नुपर्ने बाध्यता छ। अधिकांश दैनिक उपभोग्यका सामान खच्चडबाट नै वितरण गरेको यस ठाउँमा 4000 मिटर भन्दा अग्ला भिर भएको बाटोबाट दैनिक 100 खच्चड बोकेर ओहोर दोहोर गरिरहेका हुन्छन्। जिल्ला सदरमुकाम चामेदेखि यस गाउँपालिकाको केन्द्र र फु गाउँसम्म विकास निर्माणका सामग्री र दैनिक उपभोग्य वस्तुको खच्चडबाट नै ढुवानी गर्दै आएको वडा अध्यक्ष सोनाम तेजी लामाले बताउनुभयो। यहाँका मानिसहरू नुन, तेल, चामल, सिमेन्ट, विकास निर्माणका आवश्यक सामान दैनिक खच्चडबाट महँगो मूल्य तिरेर गाउँसम्म पुर्याउन बाध्य छन्। पहिले मानिसले 2 दिन लगाएर ज्यानै जोखिम राखेर सामान ओसार पसार गर्नुपर्नेमा खच्चडबाट केही सस्तो मूल्यमा सामान ढुवानी हुन थालेको स्थानीय सोनाम
लाखपर शेर्पाले बताउनुभयो। निजी घर निर्माणका लागि रड, सिमेन्ट, खच्चडबाट ढुवानी गर्दा प्रति केजी 80 देखि 90 रुपियाँसम्म ढुवानी हुने गरेको छ। दैनिक 6000 देखि 15000 केजीसम्म सामान आउने गरेको स्थानीयले बताउँछन्। स्थानीय तहको निर्वाचनपछि मोटर बाटोको ट्र्याक खोल्ने काम भए पनि एउटै भिर काट्न करोडौँ खर्च गर्नुपर्ने स्थानीय तहले जनाएको छ। नवीन लामिछाने, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, मनाङ। अब आर्थिक समाचार। कास्कीको मौजाका स्थानीयहरूले सामूहिक रूपमा बाख्रा पालनबाट आकर्षक आम्दानी गर्न थालेका छन्। उनीहरूले मौजा बाख्रा पालन कृषि सहकारी संस्था नै दर्ता गरेर व्यवसायलाई संस्थागत गरेका छन्। सहकारीमा आबद्ध भएका त्यहाँका 112 घर परिवार किसानमध्ये कतिपय किसानले त 200वटासम्म बाख्रा पालेका छन्। गाउँलेहरूले बाख्रा पालनबाट वार्षिक लाखौँ रुपैयाँ आम्दानी गर्दै आएका छन्। उनीहरूले मुख्यतया बोयर, जमुनापारी र खरी जातका बाख्रा पालेका हुन्। गाउँभर गरी करिब 5000को सङ्ख्यामा खसी बोका सहितका बाख्रा रहेको र वार्षिक 1 करोड रुपैयाँभन्दा बढीका खसी बोका बिक्री हुने गरेको उनीहरूको भनाइ छ। एउटा उत्साह अथवा उहाँहरूलाई चाहिँ एउटा एक खालको चाहिँ यो व्यवसाय चाहिँ उत्प्रेरित गर्नलाई चाहिँ हामी पोखरा महानगरपालिका वडा नम्बर 20 ले आफूले मात्रै वडा स्तरीय योजनाबाट नै हामीले चाहिँ केही रकम विनियोजित गरेका थियौँ। बोयर जातको भनेपछि अलि विविध छ नेपालमा र यो चाहिँ अलिकति छिटो सप्रनी मासुको लागि चाहिँ अलिकति राम्रो भएको कारणले गर्दाखेरि अब धेरै किसानहरूले बोयरको लाई चाहिँ मन पराउने खालको अवस्था छ। अन्त्यमा आजका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रपतिबाट संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश जारी। अध्यादेश पछिको संवैधानिक परिषदको बैठक सम्पन्न। भक्तजनका लागि 9 महिनादेखि बन्द रहेको पशुपति मन्दिर भोलिदेखि खुल्ला हुने। आज राष्ट्रपतिद्वारा मन्दिरमा क्षमा पूजा। प्रधानमन्त्रीद्वारा नेपाल प्रज्ञा प्रतिष्ठानको 35औं प्राज्ञ सभालाई भर्चुअल सम्बोधन। प्रज्ञा प्रतिष्ठानले अझ प्रभावकारी योगदान गर्नुपर्ने भनाई। नेपालमा करिब 5 महिना यता आज सक्रिय संक्रमितको संख्या 10,000 भन्दा तल। पछिल्लो समय संक्रमण मुक्त हुने दर बढ्दो। स्पेनमा कोरोना संक्रमित 104 वर्षीय हजुरआमा संक्रमण मुक्त। विदाईमा अस्पतालका स्वास्थ्यकर्मीले मनाए खुसियाली। र चितवनमा सम्पन्न गौतम बुद्ध कप T20 क्रिकेट प्रतियोगिताको उपाधि टिम राप्तीलाई फाइनलमा नारायणी 9 रनले पराजित। समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।